हेलो गाइज, वेलकम टु माई भ्लग एलिस अर्याल। यहाँहरू सम्पूर्णलाई धेरै पछि मेरो भ्लगमा स्वागत छ। र आज फागु पूर्णिमा, होली पर्व र होली पर्वको दिन काठमाडौँ उपत्यकाको विशेष गरेर बसन्तपुरमा विशेष रौनक लाग्ने गर्छ। र म चाहिँ यहाँ रिपोर्टिङको लागि यहाँ बसन्तपुर आएको थिएँ। र यु क्यान सी माई हुलिया, तपाईँहरूले मलाई चिन्नु पनि हुन्न होला यहाँ कस्तो देखिएछ भनेर। र यति बसन्तपुरमा चाहिँ पालै भएन नि एउटा यहाँ हामी रङगल्ला हामीले के भनेको थियो भन्नु त। This is our first holy हैन। फर्स्ट होली यस्तै भयो, उहाँको रिपोर्टिङ चाहिँ रमाइलो भयो। त्यही त, यस्तो मजा भयो। म बीचमा म क्लिप पनि हालिहाल्छु हैन। यस्तो यस र यति रमाइलो भयो होली कि एकदमै हुन्छ नि। अब कस्तो बेग्लै रमाइलो भयो नि त, एकदम रमाइलो। हामीले नै चिनेको छैनौँ उहाँलाई। अघि आउँदासम्म एलिसाजी हुनुहुन्थ्यो, अहिले को हो? पुरै म गाजल साजल ब्लस लगाएर लिपस्टिक लगाएर हिरोइन सारै नै राम्रो भयो। नयाँ कुर्ता किनेर अझै यस नयाँ कुर्ता किनेर पनि आएको थिएँ। र नयाँ कुर्ताको हाल त अब यो जीवनमा अब कहिले दोहोऱ्याएर लाउनु हुँदैन होला, यो त्यस्तो भएको छ। र यहाँहरू सम्पूर्णमा फेरि पनि होलीको शुभकामना छ। ह्यापी होली सबैलाई। हाम्रो होली कस्तो बसन्तपुरमा दामी होली भएको छ, धेरै मान्छेहरू आएको छ। ह्यापी होली। सोधेपछि मात्र भन्नु ल। भयो। हामी बसन्तपुरबाट यहाँहरूसँग जोडिएका छौँ र हामी होली पर्वमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। होलीमा सबभन्दा रमाइलो लाग्ने चाहिँ के हो तपाईँहरूलाई भन्नु? एकदम रमाइलो भइरहेछ। ह्यापी होली। एकदम रमाइलो भएको छ है। बसन्तपुरमा आएर होली खेलोस्, एकदम रमाइलो भएको छ। धेरैजना भेला भएको छ है। होली ह्यापी होली। ह्यापी होली। ह्याप्पी होली। तपाईँ सबैजनालाई होलीको शुभकामना। सुरक्षित भएर होली खेल्नु। रमाइलो चेलीलाई माया गर्नु न केटा हो, चेलीलाई माया गर्नु। आजको इस्यु अफ द डे हामीले होली पर्वमा केन्द्रित गऱ्यौँ र हामीले बसन्तपुरबाट होलीको रौनक यहाँलाई देखायौँ। र विशेष गरेर आज होली पर्व आपसमा रङ साटासाट गरेर यस पर्व मनाइने गरिन्छ भने आपसी सहिष्णुताको पनि यस पर्वका रूपमा हामी लिन सक्छौँ। र हामी सबैजना सभ्य भएर र एकदमै
होली है हस् ह्यापी होली कस्तो भइरहेछ होली एकदम रमाइलो भइरहेछ फुल इन्टरटेनमेन्ट छ एकदमै बेस्ट एकदमै बेस्ट होली 2081 एकदमै बेस्ट कस्तो लागिरहेछ यो माहौल चाहिँ सबैजनालाई सँगै देखेर यस्तो हो यो माहौल हेर्दाखेरि राम्रै छ अब क्राउड भए पनि राम्रै छ तर कसैले कसैलाई नराम्रो नगरेर आफ्नो आफ्नो बाटोमा हिँडेपछि केही पनि हुन्न अलिकति गलत मान्छेहरू पनि आउनुहुन्छ यहाँ आफू सचेत हुनु पर्यो एकदम सबैजनालाई होलीको शुभकामना एकदमै सभ्य भएर एकअर्कामा रङ साटासाट गरेर यो पर्व मनाउन अनुरोध गर्दछौँ आजलाई यी शब्द चाहिँ यति नै आज यो मेरो हुलिया हेरेर चाहिँ मलाई एउटा गीत साह्रै गीत मलाई याद आएर यो दुर्गा गीत छ नि के हो तिम्रो नाउँ बहिनी परिचय पा भनेर चाहिँ हाम्रो लागि बनायो हेर्नु त हामीले कसरी चिन्दैन परिचय 3 लाखले तपाईँलाई त चिन्छ होला 3 लाख जनताले 4 लाख जनाले मलाई चिन्नुहुन्छ र कस्तो ए सुजनले मैले जबरजस्ती कस्तो भयो होली कस्तो होली एकदम व्यापक भयो हाम्रो एलिसाजीको मलाई माया लागेछ एकदमै साह्रै झन्डै अघि एकजनालाई कुटेको ल हामीले त ल एउटा त झरेको न यस्तो आए ठ्याक्क मैले यसरी छेकेँ होइन देख्दैन तिमीहरूले रिपोर्टिङ भइरहेछ भने त के भन्नुभएको के भन्नु तैँले चाहिँ के भनेको भन्नु भने देखिरहेको छैन यहाँ त्यो रिपोर्टिङ भएर दल्ल न भाइ पछि दल्ल न भन्नु भने म्याग्देलीको एउटा अनुभव लिउँ न के चाहिँ कस्तो भयो तिमीलाई मलाई कस्तो लाग्यो भन जाउला किनकि मान्छेहरू सरी अराजक अनि हामीले बिहान भर्खरै त अनि एकदमै होली सुसज्जित होइन के अरे सुव्यवस्थित सुसंस्कृत भएको छ भने यो ट्याक्कै त्यसको विपरीत चाहिँ हामीले भेट्यौँ र रमाइलो भयो तर एकदम अराजक होली है साह्रै मान्छेहरू यार विवेक प्रयोग नगर्ने क्या मान्छे बुद्धि मात्र भएर के गर्नु जहाँ दलले बोल्न लाग्यो बेला चाहिँ बाइट लिन लाग्यो बेला मात्र त्यो दलेको मात्र काटेर हो आज म त्यही गर्छु त्यो त म गरिहाल्छु म पहिल्यै गर्छु र यो भिडियो हेरेर अन्तिमसम्म यहाँहरूले यो भिडियो हेर्नुभयो होला भन्ने मैले अपेक्षा पनि लिएको छु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल एन्ड अगेन ह्याप्पी होली